तिन महिनापछि भ्याकेसन थियो होइन दिमागमा बसिरहेको थियो तिन महिना सुन्नु पाएन त्यो गीत त्यो बेला त अब सुन्नु थिएन होइन अनि दिमागमा बसिरह्यो अनि लाइक कराए लिसन वेलकम टु काचो सेसन्स थ्याङ्क यू सन्चै छ एकदम हजुरलाई अनि सन्चै छु अनि के गर्दैछ त आजकल त्यही पढाइ बिहान पढ्ने गीत गाउने त्यति हो केही पनि होइन स्टडीमा म्युजिकलाई टाइम कसरी निकाल्छौ त अब लाइक म मर्निङ क्लास पढेको होइन अनि दिउँसोभरि त फ्री नै हुन्छु त्यही गिटार बजाउँदै बस्ने अनि दिउँसोभरि कुन कुन कलेज पढेको अहिले चाहिँ ब्रिज वाटर ए ए सो फ्याकल्टी होटल म्यानेजमेन्ट ए अनि दिउँसो टाइममा चाहिँ त्यही म्युजिक नै गरिरहेको हुन्छौँ के सुत्यो कि गिटार बजायो त्यति हो म्युजिक बाहेक अरू केही गर्छु कि हबी त्यस्तो केही पनि छैन होइन म्युजिक मात्रै म्युजिक मात्रै कहीँ कहीँ फुटबल खेल्नु गयो त्यही हो आजकल म्युजिकमा चाहिँ अलिक पहिलाकोभन्दा बढी प्यासनेट लाग्यो हजुर पहिलाभन्दा चाहिँ अलिक धेरै दिइरह टाइम दिइरहेको छु म्युजिकमा अनि अलि आफ्नै गीतमै ओरिजिनल सङ्ग्सहरू हजुर ओरिजिनलमै टाइम गइरहेको छ अनि सो अब कतिवटा सङ्ग्स गर्दैछौ त अपकमिङ तिम्रो अपकमिङ चाहिँ कति चारवटा होला ओके त्यो छिट्टै सुन्नु भयो अस्ति ओरिजिनल सङ्ग्स आउँछ लाइक तिन महिनाभित्र सबै रिलिज गरिदिनु ओके तिन तिनटै चारवटै निकाल्ने टार्गेट छ हजुर धेरै राम्रो नि अनि आफ्नैबाट अपलोड गर्छ होला होइन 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 अब लाइक अब एउटा लाइक अपकमिङ एउटा के टाइटल त के छ थाहा छैन होइन सोचेकै छैन टाइटल सोच्ने बाँकी छ त्यो चाहिँ लाइक प्रज्वल द गड भन्ने हजुर दाईको च्यानलमा आउँछ अरू चाहिँ म मेरोमै हाल्छु ओके अनि म्युजिक अब कसरी स्टार्ट गर्यो तिमीले बरु म्युजिक स्टार्ट चाहिँ भन्नु खोजे लाइक कसरी पनि अब अरूको देखेरै हो गरेर चाहिँ अनि गाउन चाहिँ पहिला लाइक कसरी भन्नु हो त्यही अरूको देखेरै हो अनि सिकेको छैन सिकेको त छैन छैन आफै गर्दैछ सबै जग्गा गर्दैछ आफै हजुर अनि तिमीलाई गीत लेख्न चाहिँ कसरी थाल्यो त इन्सपायर भएर लेख्ने यस्तो यो गीत लेख्नमा चाहिँ के भएको थियो नि पहिला त म यस्तो नेपाली गीतहरू सुन्दै सुनिदिन्थेँ होइन अनि एट क्लासमा हुँदा म साइन्समा लिजर थियो अनि एउटा सर आउनुभयो उहाँले मलाई नितेश सङ्कुहरूको फ्लटी मागेको थियो अगाडिको त्यो छ नि के भन्छ म्युजिक त्यो सुनाइदिनु भयो क्या मोबाइलमा सुनाइदिनु भयो त्यति मात्र सुनाइदिनु भयो क्या लाइक म फर्स्ट बेन्चमा थिएँ अनि ल अनि त्यति मात्रै सुनाउनु भयो अनि ए सुनिँदैन पछि घरबाट सुन भनिदिनु भयो क्या सरले अनि त्यो म्युजिक यस्तो राम्रो लाग्यो मलाई होइन अनि त्यो चाहिँ लाइक कति अब होस्टेलमा त मोबाइलहरू केही पनि हुँदैन थियो नि त ए तिमी होस्टेल बसेको हजुर अनि त्यस्तो केही पनि हुँदैन थियो अनि त्यो म्युजिक चाहिँ तिन महिनापछि भ्याकेसन थियो होइन दिमागमा बसिरहेको थियो तिन महिना सुन्नु पाएन त्यो त्यो बेला त अब सुन्नु थिएन होइन अनि दिमागमा बसिरह्यो अनि लाइक घर आएँ अनि त्यो गीत सुनिने त्यसको बब्बा लाग्यो कि त होइन अनि अरू पनि हेरेँ लास्ट अब यो गेडे जस्तो जिन्दगी पीडित त पहिल्यैदेखि उनी सुनिरहेको नि त तर नितेशको भन्ने थाहा थिएन क्या पछि त्यसको रहेछ अनि सुने सुने त्यो पछि त नितेशको वाइल्डै फ्यान भयो होइन अनि त्यो पछि बिस्तारै मैले अझै गाउन चाहिँ सुरु गरेको थिइनँ नेपाली गीत सुन्न थालेँ त्यो पछि होइन अनि प्रवेश कुमार श्रेष्ठलाई चिनेँ मैले त्यो पछि लाइक कति नाइन क्लासतिर आएपछि होइन अनि त्यो पछि कभर कस्तो बबाल क्या मलाई त ओरिजिनल भन्दा नि म सधैँ प्रवेशकै सुनिरहेको हुन्थेँ क्या कभरमा होइन त्यहाँबाट अब लाइक उसको त केही हुँदैन नि त सेटअप जस्ट गिटार हुन्थ्यो अनि ल यसरी नै गाउन सकिँदो रहेछ भन्ने सोचेँ होइन अनि त्योपछि गाएँ अनि त्यही त्यहीबाट सिङ अनि राइटिङ अब तिमी आफ्नै सङ्ग लेख्नु अब म आफ्नै सङ्ग लेख्छु भनेर चाहिँ त्यसको लागि त्यो चाहिँ के छ भने मैले आशुतोष केसीको माया गीत सुने होइन अनि त्यो सुने अनि मैले बेहोस पनि पछि सुने हो क्या सुशान्त केसीको अनि यो दुईवटा गीत सुन्दा चाहिँ लाइक कसरी यस्तो राम्रो लिरिक्स ल्यायो होला जस्तो लाग्यो क्या लाइक त्यही दुइटा मात्रै लुपमा सुने अनि लाइक म पनि लेख्छु अब एउटा ट्राई गर्नु पऱ्यो भनेर होइन सुनेर नै लेख्न त्यो पनि हो अनि अर्को चाहिँ म पहिला कभर पनि गर्थेँ योभन्दा पहिला होइन कभर पनि गर्थेँ अनि कस्तो हुन्थ्यो नि कभर गर्दा चाहिँ लाइक त्यो भाइबै नहुने क्या लाइक अब अरूको सङ्ग भएको भयो अरूको सङ्ग हुन्छ नि अब के भन्छ त्यसलाई लाइक अब लाइक अनुराग ब्रदरले होइन उहाँले लाइक गीत गाउँदा डिट्टु समी श्रेष्ठकै भाइब निकालिदिनुहुन्छ नि त जस्तो गायो त्यस्तै भाइब निकालिदिनुहुन्छ नि त मैले गाउँदा चाहिँ त्यो मिल्दै नमिल्ने क्या अब जति आउँदै नआउने क्या त ओरिजिनल जस्तो हुँदै नमिल्दै नमिल्ने युट्युबमा नि हालेको हो मैले कति सङ्ग त तर हुँदै नहुने क्या अनि बरु आफ्नै सङ्ग निकालिदिन्छु होइन त्यो पछि जे गर्दा नि हुन्छ नि त अनि त्यही भएर गीत पनि त्यो पछि ल्याउन थाल्दैन सो अब गाउन लागेको सङ्ग चाहिँ मैले नरिसाउनुमा आयो अनि यसको बारेमा थोरै भन्नुपर्दा चाहिँ यो सङ्ग चाहिँ मैले मेरो एकजना साथी रिसाको बेला लेखेको थिएँ अनि उसलाई कन्भर्सेसनमा जे जे भनेको थिएँ नि त्यसलाई नै मेलोडी हालेर गीत बनाएको हो सो
छोडी नजाउन न तिमी त खुसी होलाउ त्यहाँ म चाहिँ के गरौँ यहाँ माया फर्की आउन आउन सँगै बसौँ हामी सुरु गरौँ नयाँ कहानी तिम्रो मन मलाई ल्याउन साह्रै तिम्रो याद आउँछ आँखाहरू रसाउँछ पुराना कुरा बिर्सिदेऊन माया कति राम्री भएको आँखाहरू छन् लोभ लाग्दो सधैँ मेरो मन चोरी हिँड्छु नजाउन न मन फेरि मुस्कुराइदेऊ यता हेरी रिसाउँदा नराम्री देखिन्छु त्यसैले नरिसाउन माया फर्की हेरिदेऊ आउन अङ्गालो बेरिदेऊ म तिम्रो तिमी मेरै हो जति टाढा जान खोज्छु जति हेर्दिन भन्छु आँखा भने तिमीलाई मात्रै हेर्या हेरै हो कसरी म व्यक्त गरू मनका भावनाहरू तिमी सामु आउँदा लजाउँछु डुबिरहन्छु तिम्रो आँखामै सधैँ तिमी हाँसिराख है तिमीलाई मनमै सजाउँछु तिम्रो फर्स्ट सँगै यति धेरै पपुलर हुँदाखेरि हाउ यु फिल त तिमीलाई यो गीत यति धेरै पपुलर भयो अब अहिले त सबैले सुनिरहेको हुन्छ टिकटकमा त भाइरल नै छ अनएक्सपेक्टेडै हो होइन मैले यस्तो सोचेको पनि थिइनँ मेरो टार्गेट चाहिँ ओके वान मन्थमा 3K भ्युज र 100 लाइक्स ल्याउने थियो क्या त्यो गर्न चाहिँ म के गर्थेँ भने फर्स्टतिर चाहिँ ल्यापटपमा लाइक त्यही सङ होइन लुपमा चलाइदियो क्या आफैले भ्युज बढ्दो रहेछ आफ्नै सङ लुपमा चलाइदियो होइन अनि बढ्दो पनि रहेछ त्यस्तो गर्थेँ तर अब एक्कासी त्यो यस्तो भन्न थाल्यो यहाँ पनि आउने अरू आर्टिस्टहरूले पनि धेरैले गाइरहेको हुन्छ कि तिम्रो सङ चाहिँ धेरैले एकदम राम्रो वर्क गरिरहेको हुन्छ सो खुसी लाग्छ लाइक देख्दा अलिक कभर गर्दा होइन म सबलाई लाइक कमेन्ट नै गरिदिएर आउँछु लाइक म्यासेज नै गरेर आउँछु यदि मलाई कसैले ट्याग गरेछ भने सो के लाग्छ अब यो फर्स्ट सङ यति राम्रो हुनुमा इज इट अ लक कि हार्ड वर्क नै हो त मेरो लकै होइन लाइक लकले गर्दा नै भयो होइन अब त्यही लकले गर्दा नै भयो सो अब अरू सङहरू पनि त निकाल्दैछौ क्या अरे त्यसको लागि पनि एकदम अल द बेस्ट जसरी यो सङ यति यति राम्रो भएको छ तिम्रो बाँकी सङ पनि त्यति नै राम्रो होस् त्यति नै पपुलर होस् होइन के हुन्छ अनि म्युजिक अब के लाग्छ म्युजिकमा अब पछि के गर्छु फ्युचरमा के गर्छु म्युजिकलाई अब अहिले त त्यस्तो केही सोचेको छुइनँ होइन अब लाइक यो एउटा मात्र सङ चलेर अब कहाँ म्युजिकमै लाग्छु भनेर त हुँदैन नि त त्यही पनि अब अरू तिमी एउटा चलेपछि अरू पनि त ब्याक सपोर्ट गर्छ नि त अब दुई तिनवटा नि यस्तै राम्रै भ्युजहरू अब राम्रो सपोर्ट आयो भने चाहिँ अनि सोच्नुपर्छ त्यस म्युजिक नै त्यही गर्ने भनेर यदि म्युजिक गरेन भने त अल्टरनेटिभ के सोचेको छौ त म चाहिँ मलाई चाहिँ गाइड भन्छु कि ओके राइट त्यसैले होटल म्यानेजमेन्ट टुरिज्म हुन चाहिँ टुरिज्म पढ्छु भनेर गएको हो तर त्यहाँ चाहिँ टुरिज्म पढेपछि एचएम कम्पलसरी रहेछ कि अनि अब एचएमै भनेर लेख्दा पनि त्यही भनेर छ अनि तिमी एचएम गर्न होस् बरु म्युजिकै एकदम राम्रो होस् एज अ तिमीलाई आर्टिस्ट नै हेर्न भयो पछि फ्युचरमा पनि हजुर के हुन्छ अब तिमी अरू कुन चाहिँ सङहरू आज गर्छौ त अब मेरो एउटा अपकमिङ सङ छ लाइक एक महिनाभित्र अब म्युजिक भिडियो सुट हुन्छ होला अनि त्योपछि हाल्छु अनि त्यही गाउँछु ओके ओके त्यही गर्नुहोस् सो यो चाहिँ मेरो अपकमिङ सङ हो यसको टाइटल चाहिँ आइदेऊन हो अनि 2 months रिलिज हुन्छ होला सायद सो
जीवनमा आइदेऊन टाढा भए नि सम्झी मुस्कुराइदेऊन तिमी हाँसेको देख्दा म न त्यसै रमाउँछु लाखौँ हजारौँको भिडमा तिम्रो नै हात समाउँछु मात्र तिमी मलाई हेरी मुस्कुराई अङ्गालिदेऊ लट्ठै परे तिम्रो मायामा आई मलाई सम्हालिदेऊ समाजको कुरा सुनि म चाहिँ पछि हट्दिन हुन्छ मात्रै भनिदेऊ आजै आउने छु लिन्न सो यो चाहिँ मेरो अपकमिङ सङ्ग हो अनि यसको चाहिँ अहिलेसम्म टाइटलहरू केही पनि राखेको छुइनँ सो हेरेको केही गर्छु भनी हिँडेकै थिएँ म तर भाग्यले यानि साथै दिएन मेहनत त गरे हो त्यसै होइन नि आस तर समयले गरिदियो सबै सत्यानाश आमा बाको गनगनले पाकिसके समाजलाई उत्तर दिँदा थाकिसके अब त केही बाँकी छैन ममा ए मुटु हुँदैन बरु एक्लै रमा